मैले एकजना धनगढीकी बहिनी एक्सिडेन्ट भएर कोमामा छिन् भन्ने सुने। हस्पिटलको 66 लाख रुपियाँ पैसा 2 लाख तिराम बुझाउन बाँकी छ भनेपछि मैले फेरि कमलजीसी भाइहरूलाई भनेर त्यो पैसा व्यवस्थापन गरेर हामीले फेरि ती बहिनीलाई लिएर गयौँ। अहिले तेस्रो चोटि हेर्नुहोस्, नेपालीबाट नेपालीहरू ठगिया रहेछन् दुबईमा। यो काम नगर्नुहोस् नेपालीहरूलाई भन्छु, नेपाली भनेर भन्छु, यहाँबाट दुबईमा नेपालीबाट नेपाली ठगिएको छ धेरै कुरा बुझ्नुभयो कि? मलेहरूले ठगेको छ। त्यसले गर्दाखेरि 16 जना नेपालीहरू जुन अलपत्र थिए छतमा सुत्दा रहेछन्, 16 जना नेपालीहरू घाउै घाउ निस्किएको रहेछ 50 डिग्रीको तातोमा। मैले ती 16 जना नेपालीलाई अस्तिको चोटि कोठामा लगेर, होटलको कोठामा लगेर खुवाएर राखेको छु अहिले, र तिनीहरूको पासपोर्ट पनि रहेछ, तिनीहरूको कुनै एउटा कागजपत्र रहेछ। त्यो कागजपत्र बनाउन लगाएर पर्सि म जाँदाखेरि ती सबसँगै ती भाइहरू 16 जनालाई लिएर जाँदैछु। म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखि, तपाईँहरूको लागि हिजो कोही सरकार गार्जेन बनेन, दुःखको साथमा तपाईँलाई के भन्छु भने, तपाईँहरूले जसरी यहाँबाट दुःख गरेर पैसा पठाउनुहुन्छ, त्यो पैसा पनि तपाईँको अहिले के हुँदैछ भन्दाखेरि युएनएनए आउँदैछ, नेताहरूले ल्याउँदैछन्, केही व्यापारीहरूले ल्याउँदैछन्, लन्डन पुर्याउँदैछन्, अमेरिका पुर्याउँदैछन्, सिङ्गापुर पुर्याउँदैछन्, देश काट पल्टेको पल्टैछ। तपाईँहरूले यो कुरा बुझ्नुहोस्, देश काट पल्टाएका पल्टाइछन्। र तर तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, म यहाँ नेकपा एमालेको नेता भएर बोलिरहेको छैन, म दुर्गा प्रसाद एउटा समाजसेवी भएर बोल्दैछु। तपाईँहरूलाई दुबईमा या युएमा या साउदी अरबमा तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भनेदेखि म नेपालमै भए पनि सम्झिनुहोस्, तपाईँहरूको गार्जेन भन्न दुर्गा प्रसाद जतिखेर पनि तयार छ, यहाँ आउन जतिखेर पनि तयार छ। र अर्को कुरो, मैले यस पछाडि मैले जुमालाल मक्तुम जो अधिराज कुमार हुनुहुन्थ्यो, उहाँ मेरो पार्टनर पनि हुनुहुन्छ, उहाँसँग मैले एउटा कुरा गरेँ। दुबई युएमा धेरै नेपालीहरू जेलमा हुनुहुन्छ अरे, एउटा चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले आम माफी गरिदिन सक्नुहुन्छ भने गरिदिनुहोस्। एउटा उहाँले एउटा स्टाटस लेख्नु भएको थियो, हामी हिन्दू पनि होइनौँ, मान्दैनौँ, मुस्लिम पनि मान्दैनौँ, रगतको नाता पनि मान्दैनौँ, एउटा भावनाको नाता हुँदो रहेछ, दुर्गा प्रसाईसँग त्यो नाता भयो मेरो भनेर लेख्नु भएको थियो। मैले उहाँलाई त्यही कुरो भनेपछि उहाँले हामीले गर्न सक्ने नाम टिपेर ल्याउनुहोस्, हामीले यहाँ कुरा गरेर हामीले सहयोग गर्छौँ भनेर भन्नुभएको छ। अब म युएमा भएका जेलमा भएका मान्छेलाई आम माफी गराएर लाने पहल गर्दैछु, तपाईँहरूले यो कुरा पनि गर्छु, किनभने जेल जस्तो ठाउँमा अनावश्यक रूपमा, मैले उहाँलाई भने तपाईँहरूले यहाँ दिनमा 100 दिराम भए पनि खर्च त छ नि, त्यसलाई अनावश्यक खुवाएर राख्नुभन्दा उसलाई आजाद गरिदिनुहोस्, नेपालमा जान्छ ऊ, फेरि यहाँ फर्केर आउँदैन भनेर मैले त्यो पनि भनेको छु। र त्यो गर्दै अब यहाँ तपाईँहरूको चाहिँ यो नाचगानको समय पनि आइरहेछ, कमल भाइ पनि यहाँ आतिरहेछन्, रिमा बहिनीले अघि आधी घन्टा खाइदिनु भयो, लुगा लाउँदा लाउँदै सुने मैले, रिमा कस्तो लुगा थाहा छैन होइन, त्यसले गर्दाखेरि अब उहाँहरू बोल्नुहोस् भन्नुहुन्छ, तपाईँहरू बोल्छ, ठिक छ, म तपाईँहरूलाई बोल्छु, कुनै दिन बोल्छु, म बोल्ने भन्दा काम गर्ने मान्छे हो, नेपाल बनाउने हो कि होइन तपाईँहरू भन्नुहोस् पहिला, नेपाल बनाउने हो भने नि दुर्गा प्रसादलाई एकपल्ट साथ दिनुहोस्, तपाईँहरूले एकपल्ट बनाएर देखाइदिन्छु। र तपाईँहरूलाई एउटा वचन दिन्छु, हाम्रा युवा युवतीले मैले एउटा देखेको छु, 6 महिनाको दुधे बालक छोडेर नि सहकारी र लघु वित्तको ऋण तिर्न नसकेर 6 महिनाको दुधे बालक छोडेर मेरा चेलीबेटीहरू नि साउदी अरब कतार र दुबई आएको मेरा आँखाले देखेको छु। म यसको अन्त्य गराउन चाहन्छु, त्यो भन्दै म तपाईँहरूसँग बिदा लिन्छु अहिले। जय दुबई, जय नेपाल, जय मेरा दाजुभाइ।